हेलो नमस्ते दिस इज डे 6 अफ मास्टरिङ द मेटा एड। आजको भिडियोमा चाहिँ हामीले कुरा गर्ने भनेको फेसबुक पिक्सेल भनेको के हो, यसको इम्पोर्टेन्स के हो र यो फेसबुक पिक्सेल चाहिँ हामीले कसरी इन्स्टल गर्न सकिन्छ भनेर। हेलो आई एम सार्थक नेउपाने। आजको भिडियोमा चाहिँ म हजुरलाई फेसबुक पिक्सेलको बारेमा डिटेलली बुझाउन गइरहेको छु। सो लेट्स स्टार्ट आवर सेसन। सुरुमा बुझौँ फेसबुक पिक्सेल भनेको के हो। फेसबुक पिक्सेल भनेको एउटा कोड हो जुन चाहिँ हामीले हाम्रो वेबसाइटमा इन्स्टल गर्छौं। किन इन्स्टल गर्छौं त भन्दाखेरि हाम्रो युजरहरूको बिहेभियर ट्र्याक गर्नको लागि, जस्तै भिजिट, क्लिक, पर्चेज, अब उहाँहरूको बिहेभियर कस्तो छ त, किन आउनु भएको छ त भनेर। अनि यसले चाहिँ हाम्रो एड पर्फर्मेन्सलाई चाहिँ ट्र्याक गर्न अथवा अन्डरस्ट्यान्ड गराउन धेरै नै हेल्प गर्छ। अनि यसले चाहिँ हाम्रो एड टार्गेटिङलाई पनि अलिक पावरफुल बनाइदिन्छ फेसबुक पिक्सेलले। अब फेसबुक पिक्सेल चाहिँ किन इम्पोर्टेन्ट छ त हाम्रो लागि, हाम्रो एडको लागि भनेर बुझौँ। अब फेसबुक पिक्सेल धेरै नै इम्पोर्टेन्ट छ। जस्तै एउटा चाहिँ रिटार्गेट वेबसाइट भिजिटर। अब हाम्रो कुनै सर्भिस वा प्रोडक्ट छ भने हाम्रो वेबसाइटमा हामीले एड रन गऱ्यौँ। अब एड रन गरेर हामीले मान्छेलाई त वेबसाइटमा लग्यौँ, तर त्यो वेबसाइटमा अब मान्छेले किन्दैन, मान्छेले जस्ट हेऱ्यो भने मात्र अब हामीले फेरि रिटार्गेट वेबसाइट भिजिटरलाई रिटार्गेट गरेर एड रन गर्न सक्छौँ। अब फेसबुक एडमा चाहिँ कति कन्भर्जन छ त त्यो पनि ट्र्याक गर्न सक्यो पिक्सेलको थ्रुबाट वेबसाइटमा लगेर। अनि अर्को छ अप्टिमाइज एड बेस्ड अन रियल युजर डाटा। अब हाम्रो एड युजर डाटाहरू चाहिँ अप्टिमाइज गर्न सक्यो कि एडको थ्रुबाट, फेसबुक पिक्सेलको थ्रुबाट। अर्को भनेको इम्प्रुभ रिटर्न अन द एड स्पेन्ड। एड स्पेन्ड कति छ त, एड स्पेन्ड कति छ र त्यसको रिजल्ट कति छ त्यसलाई पनि इम्प्रुभ गर्न सक्यो हाम्रो आफूले हेरेर फेसबुक पिक्सेलबाट। अब फेसबुक पिक्सेल चाहिँ कहाँ पाउने त, यो पनि एउटा कुरा हो नि त। अब फेसबुक पिक्सेल चाहिँ कहाँ पाउने भन्दा हजुर मेटा बिजनेस सुइटमा जानुहोस्, हजुरको प्रोफाइलको अथवा हजुर पेजको मेटा बिजनेस सुइटमा जानुहोस्। अनि त्यहाँबाट थोरै स्क्रोल गर्दा इभेन्ट म्यानेजर भनेर आउँछ। इभेन्ट म्यानेजरमा क्लिक गरिसकेपछि त्यहाँ कनेक्ट डेटा सोर्सेस आउँछ। त्यसमा वेबमा क्लिक गरेर अनि त्यहाँ पिक्सेल हुन्छ, त्यसमा जानुहोस्। त्यसमा गएर आफ्नो पिक्सेलको नाम र वेबसाइटहरू राख्नुहोस्। वेबसाइटहरू राखिदिएपछि सेभ गर्नुहोस्। सेभ गरिसकेपछि चाहिँ अब फेसबुक पिक्सेल चाहिँ हामीले कसरी इन्स्टल गर्ने त भन्ने पनि बुझौँ। अब फेसबुक पिक्सेल इन्स्टल गर्नको लागि चाहिँ हजुरले अब त्यो मैले भने अघि सेभ गरिसकेपछि त्यहाँ एडभान्स र सायद मेनुअल आउँछ। मेनुअल मेथडमा क्लिक गर्नुहोस्। मेनुअल मेथडमा क्लिक गरिसकेपछि एडभान्स सेटिङमा गएर अनि त्यहाँ एचटिएमएल कोड भन्ने हुन्छ, त्यो कपी गर्नुहोस्। त्यो कपी गरिसकेपछि अनि आफ्नो वेबसाइटको ड्यासबोर्ड खोलेर वेबसाइटको ड्यासबोर्डमा डब्लुपी हेडर एन्ड फुटर भन्ने एउटा प्लगइन हुन्छ, त्यो इन्स्टल गरेर अनि भ्यू हेडरमा क्लिक गरेर त्यसमा चाहिँ आफ्नो कोड हालिदिनुहोस्, यो जुन अघि हजुरले पेस्ट गरेको। अनि पार्टनर इन्टिग्रेसन अथवा के चाहिन्छ त्यो सबै हालिदिनुहोस्। अब यसको लागि चाहिँ हाम्रो प्लेटफर्म युजेज भनेको एउटा वर्डप्रेस छ, एउटा स्पोटिफाई छ। स्पोटिफाईबाट पनि हामीले गर्न सक्यो अनि वर्डप्रेसबाट पनि गर्न सक्यो। अब हजुरलाई यसको इन्स्टलेसन चाहिँ भेरिफाई गर्न छ भने हजुरले मेटा पिक्सेल हेल्पर एक्सटेन्सन क्रोमबाट डाउनलोड गरेर अनि त्यहाँ माथि हेर्न सक्नुहुन्छ मेटा पिक्सेल चाहिँ हजुरको वेबसाइटमा इन्स्टल भयो कि नै भनेर। अब की इभेन्ट चाहिँ हामीले के ट्र्याक गर्न सकिन्छ भन्दाखेरि अब मेटा पिक्सेलबाट हामीले धेरै कुराहरू ट्र्याक गर्न सकिन्छ। एउटा पेज भ्यू हुन्छ, एउटा भ्यू कन्टेन्ट हुन्छ, एउटा एड कार्ट, इनिसिएट चेकआउट, पर्चेज, लिड, साइनअप्स, यो सबै हामीले मेटा पिक्सेलबाट इजिली ट्र्याक गर्न सक्छौँ कि अब कुनै मान्छेले हाम्रो सामान पर्चेज गर्यो भने हामीले फेरि पर्चेज गरेछ कि नै, अब के चेकआउट भयो कि नै, सबै ट्र्याकहरू गर्न सक्छौँ कि। अब मान्छेले हाम्रो पेजको कहाँबाट हेरेछ, कति टाइम हेऱ्यो, त्यो पनि मेटा पिक्सेलबाट हामीले ट्र्याक गर्न सक्छौँ। अब जस्तै फेसबुक पिक्सेलको थोरै युज केसेसहरू छ नेपाली कन्टेक्स्टमा, नेपालमा चाहिँ त्यो भनेको एउटा इकमर्स। अब हामीले अब कस्तो छ भने अब हामीले एउटा इकमर्स वेबसाइट छ, इकमर्स बिजनेस छ, हामीले त्यसको वेबसाइट बनायौँ। अनि अब हामीले कुनै सामानहरू त्यसमा राखेर त्यसमा कार्टमा राखेर छोडिदियौँ भने अब कुनै कस्टमर आउनुभयो, जस्ट हाम्रो वेबसाइट मात्र भिजिट गर्नुभयो हाम्रो एडको थ्रुबाट, तर हाम्रो सामान किन्नु भएन भने उहाँहरूलाई हामीले रिटार्गेट गर्न सक्यो नि त, रिटार्गेटेड एड लन्च गर्न सक्यो। अनि अर्को भनेको सो फ्लो अफ एड टु भिजिटर हु स योर कन्ट्याक्ट पेज। अब हाम्रो सर्भिस छ,
तर मान्छेहरु चाहिँ हाम्रो कन्ट्याक्ट पेज मात्र हेर्यो, कन्ट्याक्ट पेज हेरेर हामीले कल गरेन भने हामीले फ्लो अफ एड हामीले फेरि लन्च गर्न सक्यो नि त। अनि अर्को भनेको एजुकेसन ट्र्याक लिड हु क्लिक अन जोइन नाउ फर्म्स। अब हामीले हाम्रो केही सर्भिसेसहरु छ बट मान्छे आयो जोइन नाउ फर्ममा क्लिक गर्यो तर हामीले कन्ट्याक्ट गरेन भने चाहिँ हामीले त्यसलाई रिटार्गेट गर्न सक्यो नि त। अब यसमा पनि फेसबुक पिक्सेल इन्स्टल गर्दा अब यसमा गर्दा पनि हाम्रो चाहिँ केही मिस्टेक्सहरु हुन्छ, कमन मिस्टेक्सहरु। सो कमन मिस्टेक भनेको एउटा नट एडिङ द पिक्सेल बिफोर रनिङ एड। हामीले एड रन गर्नु भन्दा अगाडि चाहिँ फेसबुक पिक्सेल चाहिँ एड गरिसक्नु पर्छ यो वेबसाइटमा। अर्को भनेको नट ट्र्याकिङ इभेन्ट। अब हामीले इभेन्टलाई पनि ट्र्याक गर्नु पर्यो, फेसबुक पिक्सेलले काम गरेको छ कि नै, अनि अब इभेन्ट कस्तो कस्तो छ, मान्छेहरुको बिहेभियर कस्तो छ, त्यो सबै ट्र्याक गर्नु पर्यो। अनि अर्को भनेको नट टेस्टिङ इफ द पिक्सेल इज फायरिङ करेक्टली। अब पिक्सेलले चाहिँ राम्रोसँग काम गरेको छ कि नै भनेर पनि हामीले टेस्ट गर्नु पर्यो है। अनि अर्को भनेको अलवेज डबल क्लिक विथ द मेटा पिक्सल हेल्पर। अब हामी चाहिँ सधैँ हेर्नु पर्यो कि हाम्रो वेबसाइटमा अथवा हाम्रो वेबमा चाहिँ मेटा पिक्सल छ कि नै भनेर, मेटा पिक्सल चाहिँ इन्टिग्रेट भएको छ कि नै भनेर। सो अब फाइनल थट बुझौँ। हाम्रो फाइनल थट भनेको एड सक्सेसफुली रन हुनको लागि फेसबुक पिक्सल अथवा मेटा पिक्सल भनेको हजुरको बेस्ट फ्रेन्ड टाइपको हो। अनि यसले चाहिँ डाटा ल्याउँछ, अप्टिमाइजेसन अनि बेटर टार्गेटिङ हामीलाई गर्नको लागि यसले धेरै नै हेल्प गर्छ। अब फेसबुक पिक्सल चाहिँ इन्टिग्रेट गर्न थोरै नै डिफिकल्ट छ होला, तर यो एकचोटि हामीले सेटअप गरियो भने यसले चाहिँ हामीलाई लङ टर्म बेनिफिट दिन्छ। सो आजको भिडियोको लागि चाहिँ यति नै। सो थ्याङ्क्स फर वाचिङ। अनि हाम्रो लर्निङ प्लेटफर्मलाई चाहिँ लाइक र फलो गर्न नभुल्नुहोस्। अनि यस्तै डिजिटल मार्केटिङ टिप्सहरुको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोस् है त। हस्, थ्याङ्क यू फर वाचिङ।